नमस्कार, म हुँ नीलम गुरुङ। तपाईँले हेरिराख्नु भएको छ मेरो युट्युब च्यानल। अम, हाम्रो आमा बित्नु भएको 28 दिन भइसकेको छ र आज बिहानै सबेर उठेर म अनि मेरो परिवार हामीहरू सबै बुद्ध चोकको गुम्बामा गयौँ र आमाको आत्माको शान्तिको लागि उहाँको 28 दिनको उपलक्ष्यमा हामीले सबै परिवारजन मिलेर बत्ती बाल्ने कार्यक्रम सम्पन्न गऱ्यौँ। कति दिन सिकाउनुपर्छ यो बाबा घेरोला? 4-5 दिन सिकाउनुपर्छ अझै। ल यहाँ घेरोलाको चना हो यो। आज बिहान गुम्बामा बत्ती बालेर आएपछि हामीहरू खाना खायौँ र तपाईँले देखिहाल्नुभयो मेरो बाबाले घेरोला पनि सुकाउनु भएको छ युके लैजानुको लागि, किनकि युकेमा घेरोला पाउँदैन, प्लस नेपालको जस्तो घाम पनि लाग्दैन यस्तो चनाहरू बनाउनुको लागि। सो यो मौकाको चाहिँ एकदम भरपुर फाइदा उठाउँदै उहाँले एकदमै धेरै चनाहरू बनाउँदै हुनुहुन्छ है। कमिङ ब्याक, सो अहिले चाहिँ म, मेरो रामप्यारी फानी अनि मेरो ओम पुसाई अनि मेरो मनप्रसाद बाबा हामीहरू चाहिँ जाने घान्द्रुकमा आइपुगेको छौँ। खासमा चाहिँ अहिले म युके गइराखेको हुनुपर्ने, तर मेरो चाहिँ युकेमा चाहिँ लकडाउन अनाउन्स भयो, त्यसले गर्दाखेरि चाहिँ मैले मेरो छुट्टी एक्सटेन्ड गर्न मिल्ने भएको भएर चाहिँ हामीहरू चाहिँ यहाँ गाउँमा आइपुग्यौँ अर्गुङ अटेन्ड गर्नको लागि। हाम्रो गोपी बाजेको अर्गुङ चाहिँ एकदमै धुमधामसँग हाम्रो मामाहरूले आजीहरूले 3 दिन लगाएर उहाँहरूले अर्गुङ गर्नुभयो। अर्गुङमा चाहिँ पछ्यु घाब्रीहरू लगाउनु भएको थियो र म चाहिँ अर्गुङमा लास्ट डेमा मात्र आइपुगेको हुनाले मसँग अगाडिको फुटेजेसहरू त छैन, तर लास्ट डेमा चाहिँ उम्काउने बेलाको अलिअलि फुटेजेसहरू छ जुन चाहिँ म यो भिडियोको मार्फत तपाईँहरूसँग सेयर गर्नेछु।
vida. Tiền tiền nó mới vì nó nhiều. Có thể thế không? Tiền tiền. Bây giờ nó còn là đấy thì là bị cái. Anh mà mấy nó còn ra nó thủ lắm thế này. ल तपाईँले पैसा दिन म भिडियो खिचिदिन्छु पैसा दिनु ल ल ब्रेड ल तँ ब्रिबा पहिला पैसा त्यो सुगाला ब्रिमदा सर सर प्रेजेंट रेसिपी में तँ ब्रिबा चुर दुख गया चुर दुख गया निमन चाहिँ चाहिँ खै हाइरो अरे गलत सर भेज गिल तो किन पनि जंगलाई मलाई रेज 1000 हजार ब्रिबा आगाला दिने साथीहरुलाई बदिरहेको कोलो दिरहेको भित्र यही हो जानेले अनि आपुरी पुरी सुन खाने गर्दा ल आगाला दुले थोड़ी चेंज बेसी हो सर मी ब्रेड का फिर याद नहीं
बाजे पार्ट 2 भिडियो अब दिनु दिदीको भाइ हो कि बुझिरहेको यति मात्र हाइकिने गफ हाम्रो त अब फ्रेन्ड उस भइसक्यो नि यता बजेले उस गर्नु बजेको उहाँ युकेमा सबै बजे आशा बजे आसे बजे चोखो गर्नुपर्छ रे कस्तो लागिराखेको छ तपाईहरुलाई यो भिडियोको मार्फतबाट मैले मेरो मामाहरुकोमा चाहिँ अर्गुङमा के गर्दो रहेछ भनेर देखाउन खोजेकी छु हैन अभियसली म आज लास्ट डेमा मात्र आएको हुनाले थोरै मात्र मैले मेरो भिडियोमा क्याप्चर गर्न सके तर आई होप तपाईहरुलाई चाहिँ यो इन्ट्रेस्टिङ लागिराखेको छ होला भनेर फाइनली आएर चाहिँ आज अर्गुङ चाहिँ अफिसियली सकिसकेको छ र यो अर्गुङ चाहिँ 3 दिन लामो चल्ने भएको हुनाले यो चाहिँ कर्तावालालाई त्यसैगरी पुरै समाज गाउँ जसले आएर चाहिँ खाना बनाउन पाहुनाहरूलाई उम्काउन दिनरात मद्दत गर्नु भएको छ ग्याब्री पछि सबैजनालाई चाहिँ एकदमै हेक्टिक एकदमै स्ट्रेसफुल हुने हुँदा लास्ट डेमा चाहिँ आमा पार्टीहरू आएर नाचगान गर्ने चलन चाहिँ रहेको रहेछ हैन यो अर्गुङमा त्यसैगरी कर्तावालाहरूले चाहिँ उहाँहरूलाई केही पैसा सगुन्दी मान गर्ने चाहिँ हाम्रो गाउँमा चलन रहेछ र त्यसकै एउटा झलक हेरौँ
आज चाहिँ हाम्रो गाउँमा दोस्रो दिनको बसाइ यानि कि आखिरी दिन पनि भनौँ। सबैले म बाबा अनि मेरो फुपू हामीहरू उठ्यौँ अनि खाजा खाएर क्रेजोमा हाम्रो जग्गाहरू हेर्नको लागि हिँड्यौँ। यहाँ घरमा त कति धेरै कोदो सुकाएको रहेछ, चिसो चिसो छ। अब यसको चाहिँ कोदोको ढिँडो पनि बनाउन मिल्यो, रक्सी पनि बनाउन मिल्छ यसको। हेर्नु न कति राम्रो। यता जानु पर्यो। कति धेरै काठहरू हेर्नु न, पराल। हाम्रो क्रेजोको पुरानो घर हो यो। आज चाहिँ हामी जग्गा हेर्न आएको। हाम्रो बाजेको जग्गा चाहिँ यतातिर तल छ भन्छ, त्यता हेर्न जानु लागेको। अनि यो जग्गा हो हाम्रो पहिलाको घर यहाँ। अनि उयो चाहिँ तलको चाहिँ आँगन, दुइटै बेची भ्यायो। अनि उ त्यो घरको बान्नु चाहिँ के हो त? त्यो गोठ। यहाँ हेर्नु न कति राम्रो हिमाल देखिने रहेछ यहाँबाट। कता यो गोठमा? अनि ढुङ्गा त स्टिल छ त अनि राम्रै। यहाँ त करेला रहेछ। यो चाहिँ हाले बाबुको जग्गा। हाले बाबु अब कान्छा बाबुको भयो। अनि यो गम्प्रसाद बसेको घर। अनि यो खेती गम्प्रसाद बसेको। यहाँ पो आएर खेती गरेको हो त्यो आथेले पहिले। अनि यो हरियो घाँसको माथिको चाहिँ हो कि होइन त? त्यो चाहिँ हाम्रो। किन यस्तो टुक्रा टुक्रा भएको र? अनि अंश गर्न परेन, तीनटा छोरामा बाँडेको नि त बाजेले। यो चाहिँ हाम्रो जग्गा अरे। यो लाटाको पऱ्यो यहाँसम्म। कहाँसम्म? यहाँसम्म? यता तलको हाम्रो। तल खेती गरेको चाहिँ गम्प्रसादको छ। उदा यो यहाँबाट यतिसम्म चाहिँ जुङ्गे बाजेको। कसको छोरा हो? नमस्ते। त्यो सोब्रे दाइ कहाँ छ त? त्यहीँ छ? यो जङ्गल मेरो हो कि परेन मेरो? ल त्यो जङ्गल त्यो जङ्गल आधादेखि तल होइन? ल देख ऊ त्यो जङ्गल यहाँबाट। त्यो चाहिँ खरबारी हो। फेरि त्यता जेठी छोरी हो क्या। हेर्न आएको। हामीहरू चाहिँ क्रेजोमा जग्गाहरू हेर्दै हिँडेका थियौँ र यहाँ आएपछि चाहिँ ओहो हेर्नुहोस् त कति राम्रो, कस्तो ठुलो ठुलो पत्ता भएको साग हेर्दै खाउँ खाउँ लाग्ने। अनि दिदीलाई चाहिँ टिपिदिनुहोस् न भनेर दिदीले चाहिँ अलिकति टिपिदिनु भएको थियो। सो हामीले चाहिँ साग पोखरा लिएर आयौँ। दिदी कुन चाहिँ उयो सेतो घर कि कुन? अनि यहाँ चाहिँ को बस्छ त? यो अभिषेक दाइको घर हाम्रो हो। ए यो बाँसघारी हाम्रो होइन? अब बाँसघारी रोप्यो नि त्यस्तो फाइदा हुने रहेछ। त्यसरी खेती हुन्थ्यो यहाँ। हाम्रो कुन चाहिँ हो त अनि? यो खोर यो सबै हाम्रो।
10 दिन बस्न आउनु पर्ला जस्तो खै कुन यिनीहरू सबै हो क्या यो सबै यो जग्गा सबै हो कि यहाँ यहाँ एउटा पहाड रहेछ है माथिको जङ्गल त्यो बाँसबारी भएको त्यसको जग्गा त्यो पनि हाम्रै यो सबै हाम्रो त्यो त आधा हाम्रोतिर पऱ्यो आधा माथितिरको पऱ्यो हाम्रो पऱ्यो त्यो यो यतातिर अलिकति देखेको चाहिँ बाँस यहाँनिर त्यो जग्गा त्यहाँ चाहिँ खरबारी हो र अहिले उतिसको यताको जङ्गल यतातिर यो जङ्गल त्यो सबै जङ्गल हाम्रो यो एउटा जङ्गल उतापट्टि एउटा जङ्गल छ यो चाहिँ फुलीबाङ रहेछ अनि हाम्रो अल्दोसरको बत्तु आथेको घर अरे यता डाँडाको टुप्पोमा भन्थ्यो हो यो हो कि यो सबै हाम्रो यति यसरी यो गम्बटा भरेको उता ठाउँतिर हुन्छ हाम्रो चाहिँ यताको हाम्रो भन्नाले हाम्रो बाजेको अनि माइलो बाजेको खै त माइला बाजेको जेठा बाजेको सबै यही हो अनि ऊ त्यो धुवा केही हो सानो गाडी पनि तलतिरको जङ्गलहरू सबै सानो के हो सान भनेको पब्लिक बोर्डर बोर्डर त्यो उतापट्टि गम्बटा भरेको बोर्डर यतापट्टि हाम्रो यहाँ रहेछ जङ्गल जस्तो यही जङ्गल हो कता लैजाने गोरुलाई चाहिँ अनि भरे आफै फर्किन्छ घरमै आउँछ बाई गोरु कति राम्रो खोला हो पछि नेवले भटेको नाममा फेरि सजाएको लाउने त्यो बुढो बाजेको नाममा फेरि यो जङ्गल हाम्रो हो नि यो जङ्गल हो यो सानो सानो रहेछ त अनि देउताहरू यो अब को जान्छ त अनि पानीले खान्छ पानीलाई साँचो बाबा हामी त अब दिउँसो जाने होला नि गाडी छ एकदम भोलि गए नि हुन्छ कता छ पछाडि 20 वर्षमा 21-22 वर्षमा आयो होला म त नआउनु पर्ला भनेको कि यो फानी त ढाकरका जाने बेलामा नि बिहार फोन गरेर जाम फानी भनेको त जाने हो र भनिरहेको थियो मलाई त धेरै भयो कि त्यो त कसलाई हो त्यो बिहान बाबासँग जग्गा हेरेर आएपछि चाहिँ हाम्रो आथेले एकदम मिठो खाना चाहिँ पुरा रेडी गरिदिनु भएको रहेछ खाना खायौँ अनि त्यो पछि फेरि हामी मामाको घरमा गयौँ यो लक्ष्मण मामाको घर अनि यताको चाहिँ यो जङ्गल चाहिँ हाम्रो हरिप्रसाद बाजेको अरे हाम्रो मामाहरूको जङ्गल पहिला पहिला घाँस खोज्न खै के दाउरा लिन के गर्न गए जस्तै लागेको थियो अरे अब कताको जङ्गल गयो गुड मर्निङ काका हजुर
ठ्याक्क मम्मीले स्याइ गर्ने बेलामा आइपुगेछ त मलाई उदाइ सर खै त अर्को मामा होइन खाइसकेँ मैले एउटा नानीको नाम सिजल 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 दिदी अनि भन् बाबु चाहिँ दिदी भन् न दिदी भन् बाबु चाहिँ खोइ त अनि ऊ त्यो माथि भित्र छ खोइ देखाउनु त बाबु सम्झ हाम्रो सन्तोष मामाको छोरा संजोग पनि कति ठुलो भइसकेको रहेछ पहिला सानोमा देखेको थिएँ यो चाने अनि सन्तोष मामाको घर चाहिँ यहाँ माथि छ बाटो यस्तो लगेको छ यहाँबाट यो चाहिँ हाम्रो माइजूको बेकरी बेकरीको नाम चाहिँ हाम्रो भाइको नाममा भाइ सोल्टीको नाममा छ संजोग बेकरी सप लस्सी पनि बनाउने रहेछ त यहाँ त त्यहीँ थियो त अनि
कति ठुलो भएछ अनि यहाँभित्र सिटिङ एरिया पनि रहेछ हाम्रो नानु मुनि हो ब्रेड बनाउने त ए तल हो यहाँ त अहिले अब कोरोनाले नहुने यहाँ हिजो त्यो अर्कोको पिठोहरू मुछे थियो अनि ल हाम्रो आजको बेकरी म सानोमा हुँदाखेरि छुट्टीको बेलामा सधैँ चानेमा जाने गर्थेँ त्यतिखेर हाम्रो नक्कल बाजे अनि बजे पनि हुनुहुन्थ्यो सानोमा छँदाको धेरै नै रमाइलो सम्झनाहरू छ र एभ्री टाइम म नेपाल आएको बेलामा जहिले पनि म चाने एकचोटि चाहिँ गएर आउने प्रयास अवश्य नै गर्छु अहिले चाहिँ मेरो आथे भथेहरू हुनुहुन्छ मामाहरू हुनुहुन्छ बजे हुनुहुन्छ सो गाउँ गएर सबैजनालाई भेट्छु अनि चाने चाहिँ घुमेर नै आउँछु एकदमै धेरै माया लाग्छ आफ्नो गाउँको होइन र कोपी बाजेको चाहिँ एकदमै धेरै याद आउने छ अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हाम्रो बाजे चाहिँ हुने छैन अहिले चाहिँ सबै पाहुनाहरू गइसक्नु भएको छ आज चाहिँ अनि समाज घरले चाहिँ ल्याएको सामानहरू सबै थन्काउँदै हुनुहुन्छ होइन धेरै नै खुसी लाग्यो गाउँमा यसरी आएर योचोटि अब अर्गुङले गर्दाखेरि सबैजनालाई भेट्ने मौका पनि पाइयो अनि हाम्रो कृष्ण मामाले चाहिँ सबै भान्जा भान्जीहरू अनि चेलीबेटीहरू ज्वाइँ साहबहरू सबैजनालाई चाहिँ आज गाउँमा नै बस्ने मामाले खाना खुवाउनुहुन्छ अलिकति काचा पनि गर्नुहुन्छ भन्नुभएको थियो तर मम्मीहरू चाहिँ अब अलिकति समय कम भएको हुँदाखेरि हामी चाहिँ फर्किनु पर्यो तर बस्न चाहिँ साह्रै नै मन थियो है मामा समय पनि कति चाँडो बितेको समय गएको पत्तो नै भएन जाने बेला पनि भइसकेको रहेछ म अनि मम्मी बाबा हाम्रो फुपू पुसाई हामीहरू सबैले हाम्रो मामाहरूसँग हाम्रो अग्रजहरूसँग हाम्रो आजीहरू अनि काकाहरू सबैजनासँग बिदा मागेर अनि हाम्रो आथे बथे कचुरी दिदी सबैजनासँग बिदा मागी हामी पोखरातर्फ लाग्यौँ ताङले भुका साबेत मरिया अनि छमुरङको लान्द्रङको भदौरीतिरको जतासुकको मान्छे आउँदा त त्यो रिदिस्याउने दिनमा त बाटो घाटै नपाउने त रिदिस्याउने भनेको के हो तिमीहरूले हेर्नु सेकेन्ड दिनमा कति धेरै मान्छे आँगनैभरि बिहानदेखिको बेलुकासम्म तु भएको क्या मान्छे उतातिरको मान्छे त सुखा खुत्दै आएको सानो बाजे उतातिर धेरै हिँड्छ नि कोही पोखराबाट नि आइदियो थुप्रै है सबै चिन्ने बाजेलाई नासो पठाउने रे मेरो भाग लैदियो भन्ने मान्छेहरू ए सबै त्यस्तो नै कति हाम्रो बाजेलाई सबैले चिनेर सबैले चिन्ने पुगेर आजको लागि यति नै धेरै धेरै धन्यवाद मेरो युट्युब भिडियो हेरिदिनु भएकोमा गोपी बाजे हजुरको एकदमै धेरै याद आउने छ मलाई मात्र होइन हामीहरू सबैलाई तपाईँको छोराछोरी नाति नातिनी सबैजनाले तपाईँलाई एकदमै धेरै सम्झेको छ हजुरको आत्माले शान्ति पाओस् अनि तपाईँ हामीसँग नभए पनि तपाईँको सम्झना माया सधैँ हामीसँग हुनेछ है वी लभ यु बाजे